व्हाट इज क्रिप्टोग्राफी भनेको क्रिप्टोग्राफी भने के हो भने इट्स अ ग्रीक वर्ड हैन यो जुन टर्मिनोलोजी छ नि क्रिप्टोग्राफी भन्ने जुन वर्ड छ त्यो वर्ड हामीले ग्रीक वर्डबाट डिराइभ गरेको हो ग्रीक वर्डमा क्रिप्टोसको मिनिङ हिडन हुन्छ क्रिप्टोग्राफी भन्ने जुन वर्ड आयो त्यो ग्रीक वर्ड क्रिप्टोस भन्ने वर्डबाट आएको हो र क्रिप्टोसको मिनिङ भनेको हिडन सेक्रेट कुनै पनि चिजलाई लुकाउने भनेर भने हो त्यही भएर यसको क्रिप्टोग्राफीको मेन मिनिङ मेन अब्जेक्टिभ भनेको कुनै पनि चिजलाई लुकाउने भनेर भन्न खोजेको हो त्यही भएर क्रिप्टोग्राफी भनेको सिम्पली के बुझ्नु पर्यो भने क्रिप्टोग्राफी चाहिँ हामीले यो वर्ड जुन छ त्यो ग्रीक वर्डबाट डिराइभ गरेको हो र यसको मिनिङ भनेको कुनै पनि कन्टेन्टलाई कसरी हाइड गर्ने कन्टेन्टलाई लुकाउने भन्न खोजेको है त्यही क्रिप्टोग्राफी इज द प्र्याक्टिस एन्ड स्टडी अफ हाइडिङ इन्फर्मेसन त्यही भएर क्रिप्टोग्राफी भनेको कुनै पनि इन्फर्मेसनलाई हाइड गर्ने प्रोसेसलाई हाइड गर्ने प्र्याक्टिसलाई चाहिँ हामी क्रिप्टोग्राफी भन्छौँ It is the art or science of converting a plain intangible data into an unintangible data and again retransforming that message into its original form. Cryptography को थ्रुबाट हामीले प्लेन टेक्स्ट म्यासेज भनेको प्लेन टेक्स्ट म्यासेज भनेको इङ्ग्लिस ल्याङ्ग्वेज जस्तो एउटा प्लेन टेक्स्ट म्यासेज के हुन सक्छ भने हेलो कम टु कलेज यो हाम्रो प्लेन टेक्स्ट म्यासेज हो यो प्लेन टेक्स्ट म्यासेजलाई अथवा यो प्लेन टेक्स्ट म्यासेजलाई सेन्डरले कम्युनिकेट गरेर रिसिभरसम्म पुर्याउँदाखेरि यो सपोज लेट्स से यो सेन्डर भयो यो सेन्डरले के गरिरहेछ त आफ्नो कम्प्युटर युज गरेर इन्टरनेटको थ्रुबाट अर्को एउटा कुनै रिसिभरलाई मेसेज पठाइरहेछ यो सेन्डर भयो यो रिसिभर भयो अनि यो हाम्रो के भयो इन्टरनेट भयो सेन्डरले रिसिभरलाई इन्टरनेटको थ्रुबाट मेसेज पठाउँदा फेरि यदि यो प्लेन टेक्स्ट फर्मेटमा मेसेज पठायो भने यो मेसेज बीचमा कसैले रिड गरिदिन सक्छ इन्टरसेप्ट गरिदिन सक्छ पढ्दिन सक्छ हैन त्यही भएर हामीले के गर्छौं भने यो प्लेन टेक्स्ट म्यासेजलाई हामीले के गर्छौं भनेपछि बीचमा कसैले पायो भने पनि त्यसलाई पढ्न नसक्ने फर्मेटमा पठाउँछौं त्यसलाई कन्भर्ट गर्छौं यसलाई हामी के गर्छौं अर्को कुनै फर्मेटमा कन्भर्ट गर्छौं जस्तो हेलो कम टु कलेज भनेर ठाउँमा अब ए बी डी ई वाई भन्यो अनि एक्स वाई टी जेड भनेर यसरी भन्यो अब यो मेसेज यो सेन्डरले पठाउने यो प्लेन टेक्स्ट मेसेजलाई सेन्डरले आफ्नो कम्प्युटरबाट बाहिर निस्किनु भन्दा अगाडि इन्टरनेटमा जानु भन्दा अगाडि त्यसलाई अर्कै फर्मेटमा कन्भर्ट गरेर पठाइदिन्छ अनि रिसिभरले यो मेसेज रिसिभ गरिसकेपछि उले फेरि के गर्छ त्यही प्रोसेस सेन्डरले जुन प्रोसेस युज गरेर यो मेसेजलाई डिफरेन्ट फर्मेटमा कन्भर्ट गरेको थियो त्यही प्रोसेस युज गरेर फेरि उले प्लेन टेक्स्टमा कन्भर्ट गर्छ हो यो प्रोसेसलाई चाहिँ हामी के भन्छौं क्रिप्टोग्राफी भन्छौं किनभने उले मेसेजलाई हाइड गरेर पठायो मेसेजलाई चेन्ज गरेर पठायो Science of converting a plain intangible data into an unintangible data and again retransforming that message into its original form. यसलाई चाहिँ हामी के भन्छौं क्रिप्टोग्राफी भन्छौं र क्रिप्टोग्राफीले प्रोवाइड गर्ने मेन तीनटा फिचर्स भनेको कन्फिडेन्शियलिटी इन्टिग्रिटी र एक्युरेसी यसलाई चाहिँ हामी CIA ट्राइड पनि भन्छौं यो भनेको CIA ट्राइड भन्छौं र यसको डिटेल चाहिँ हामी कन्फिडेन्शियलिटी भने के इन्टिग्रिटी भने के एक्युरेसी भने के भनेर हामी फेरि डिटेल यो च्याप्टरमा हेर्छौं त्यही भएर क्रिप्टोग्राफी सिम्पली ग्रीक वर्ड जसको मिनिङ भनेको सेक्रेट राइटिङ अथवा कुनै चिजलाई लुकाउने भनेर भने हो ग्रीकमा ओरिजिनल मिनिङ क्रिप्टोसको
अनि use the term to refer to the science and art of transferring messages to make them secure and immune to attack. यसलाई म्यासेजलाई र मेन क्रिप्टोग्राफीको मेन अब्जेक्टिभ भनेको जुन हामीले इन्टरनेटको थ्रुबाट यसरी म्यासेजहरू ट्रान्सफर गरिरहेका हुन्छौँ सेन्डरले रिसिभरलाई त्यो प्लेन टेक्स्ट म्यासेजलाई सेक्योर गर्नको लागि र ह्याकरको एट्याकबाट बचाउनको लागि इम्युन टु एट्याक त्यो गर्नको लागि हामीले क्रिप्टोग्राफी युज गर्छौँ र क्रिप्टोग्राफीको कम्पोनेन्टहरू के हुन्छ त भने एउटा त सेन्डर हुनु पर्यो एउटा रिसिभर हुनु पर्यो सेन्डरले प्लेन टेक्स्ट क्रिएट गर्नु पर्यो त्यो प्लेन टेक्स्टलाई इन्क्रिप्सन भन्ने हामीले एउटा प्रोसेस युज गर्छौँ र त्यो इन्क्रिप्सन भन्ने प्रोसेसमा इनपुट भनेको प्लेन टेक्स्ट र की हुन्छ प्लेन टेक्स्ट र की पाइसकेपछि यो इन्क्रिप्सन प्रोसेसले प्लेन टेक्स्ट म्यासेजलाई साइफर टेक्स्टमा कन्भर्ट गर्छ अनि साइफर टेक्स्टमा कन्भर्ट गरिसकेपछि त्यो म्यासेज इन्टरनेटबाट फ्लो हुन्छ र इन्टरनेटबाट जब रिसिभरले त्यो म्यासेज पाउँछ अनि उसले इन्क्रिप्सनको ठ्याक्क रिभर्स डिक्रिप्सन युज गर्छ डिक्रिप्सन भन्ने प्रोसेसमा इनपुट भनेको के हुन्छ त भने एउटा साइफर टेक्स्ट भन्ने इनपुट हुन्छ र अर्को की भन्ने इनपुट हुन्छ दुईटा इनपुटको थ्रुबाट उसले फेरि साइफर टेक्स्टबाट प्लेन टेक्स्टमा कन्भर्ट गर्छ है यो प्लेन टेक्स्ट भनेको ओरिजिनल म्यासेज साइफर टेक्स्ट भनेको ओरिजिनल म्यासेजमा इन्क्रिप्सन अल्गोरिदम युज गरेर हामीले डिफ्रेन्ट फर्मेटमा प्लेन टेक्स्टलाई कन्भर्ट गर्छौँ भने जुन चाहिँ अनरिडेबल नन रिडेबल फर्मेटमा हुँदैन भने त्यसलाई चाहिँ हामी साइफर टेक्स्ट भन्छौँ है की भनेको इन्क्रिप्सन र डिक्रिप्सन गर्दाखेरि हामीले युज हुने एउटा नम्बर हो अथवा सेटअप नम्बरलाई चाहिँ हामी की भन्छौँ र यो प्रोसेस भनेको इन्क्रिप्सन हुने प्रोसेस भनेको जस्तो यो एउटा प्लेन टेक्स्ट छ यो प्लेन टेक्स्टलाई इन्टरनेटमा ट्राभल गराउनु भन्दा अगाडि सेन्डरले के गर्छ एउटा सर्टेन की राख्छ सर्टेन की दिन्छ र यो इन्क्रिप्सन अल्गोरिदम युज गरेर उसले के गर्छ त्यसलाई साइफर टेक्स्टमा कन्भर्ट गर्छ जस्तो यो प्लेन टेक्स्ट रिडेबल फर्मेटमा हुन्छ तर साइफर टेक्स्ट रिडेबल फर्मेटमा हुँदैन अनि यो इन्टरनेटमा ट्राभल भइसकेपछि जब रिसिभरले रिसिभ गर्छ अनि रिसिभरले के गर्छ भने डिक्रिप्सन अल्गोरिदममा त्यो साइफर टेक्स्टलाई इनपुट दिन्छ साइफर टेक्स्टलाई इनपुट दिन्छ एउटा अर्को उसले कीको पनि इनपुट दिन्छ भने चाहिँ डिक्रिप्सन अल्गोरिदममा अब दुईटा इनपुट भयो एउटा सेन्डरबाट रिसिभ भएको साइफर टेक्स्ट अर्को की अनि यो दुईटा इनपुट पाइसकेपछि डिक्रिप्सन अल्गोरिदमले के गर्छ भनेपछि यो साइफर टेक्स्टबाट प्लेन टेक्स्ट उसले रिजेनेरेट गरिदिन्छ अनि नर्मली हामीले क्रिप्टोग्राफीलाई दुई पार्टमा डिभाइड गरेको थियौँ एउटा सिमेट्रिक की क्रिप्टोग्राफी भनेको थियो अर्को एसिमेट्रिक की क्रिप्टोग्राफी भनेको थियो है सिमेट्रिक की क्रिप्टोग्राफीलाई हामी सेक्रेट की क्रिप्टोग्राफी पनि भन्छौँ अथवा सिंगल की क्रिप्टोग्राफी पनि भन्छौँ भने एसिमेट्रिक की क्रिप्टोग्राफीलाई हामी पब्लिक की क्रिप्टोग्राफी पनि भन्छौँ है सिमेट्रिक यसको क्लासिफिकेसन के हो भने क्रिप्टोग्राफीको क्लासिफिकेसन क्रिप्टोग्राफीलाई दुईटा पार्टमा डिभाइड गरे एउटा सिमेट्रिक की क्रिप्टोग्राफी भन्यो अर्को एसिमेट्रिक की क्रिप्टोग्राफी यो सिमेट्रिक की क्रिप्टोग्राफीमा के हुन्छ भने सेन्डर र रिसिभरले सधैँ एउटै की युज गर्छ जस्तो यो सिमेट्रिक की क्रिप्टोग्राफी भनेको यो केसमा जुन की युज भएको छ नि सेन्डरले यो की युज गर्यो यो पार्टमा यो सेन्डर भयो यदिभरि सेन्डरले गर्ने काम भयो यो सेन्डर भयो सेन्डरले युज गरेको की र सपोज की के युज गरेको छ भने अनि यो रिसिभर भयो रिसिभरले युज गर्ने की एउटै हुन्छ सेम हुन्छ भनेको यदि सिमेट्रिक की क्रिप्टोग्राफी हो भने सेन्डर र रिसिभरले इन्क्रिप्ट र डिक्रिप्ट गर्दाखेरि युज गर्ने की कमन हुन्छ भने एसिमेट्रिक की क्रिप्टोग्राफीमा चाहिँ सेन्डरले इन्क्रिप्ट गर्ने की डिफ्रेन्ट हुन्छ रिसिभरले डिक्रिप्ट गर्ने की चाहिँ डिफ्रेन्ट हुन्छ त्यही भएर यो एसिमेट्रिक भयो सिमेट्रिक भनेको सेम एसिमेट्रिक भनेको डिफ्रेन्ट की युज गर्ने भएको हुनाले यसको नाम एसिमेट्रिक भयो र सिमेट्रिकलाई फेरि फर्दर क्लासिफाई गरेको छ क्लासिकल क्रिप्टोग्राफी र मोडर्न क्रिप्टोग्राफी क्लासिकल क्रिप्टोग्राफी भनेको प्री कम्प्युटर एज कम्प्युटरको एरा भन्दा अगाडि कम्प्युटर
के अरे डेभलप हुनुभन्दा अगाडि पनि क्रिप्टोग्राफी युज हुन्थ्यो है। धेरै वर्ष पहिले पनि जस्तो कम्प्युटरहरू हामीले युज गर्न थालेको त रिसेन्टली भयो होला, लगभग कति भयो 60-70तिर कम्प्युटर आयो होइन। 2060-70तिर कम्प्युटर आउन थाल्यो भनेपछि लगभग 60 वर्ष भयो। तर 60 वर्षभन्दा अगाडि पनि क्रिप्टोग्राफी थियो। हो, त्यो कम्प्युटर एजभन्दा अगाडि युज हुने क्रिप्टोग्राफीलाई चाहिँ हामी क्लासिकल क्रिप्टोग्राफी भन्छौँ भने कम्प्युटर आइसकेपछि जुन कम्प्युटरमा हामीले क्रिप्टोग्राफी युज गर्न थाल्यौँ त्यसलाई चाहिँ हामी मोडर्न क्रिप्टोग्राफी भन्छौँ। र क्लासिकल क्रिप्टोग्राफीमा चाहिँ दुईवटा छ, एउटा के अरे ट्रान्सपोजिसन क्रिप्टोग्राफी साइफर र अर्को सब्स्टिट्युसन साइफर भनेर छ भने मोडर्न क्रिप्टोग्राफीमा चाहिँ स्ट्रिम र ब्लक साइफर। हामी यसको यो टपिक यो कोर्समा चाहिँ क्लासिकल क्रिप्टोग्राफीको चाहिँ बेसिक मात्रै के पढ्छौँ हामी। मलाई क्लासिकल क्रिप्टोग्राफी भने के हो, यो ट्रान्सपोजिसन साइफर भने के हो, सब्स्टिट्युसन साइफर भने के हो, यसमा डिफ्रेन्ट टाइप्सको युज साइफरहरू पढ्छौँ। तर बेसिक चिजहरू मात्रै पढ्छौँ भने हामीले मेन पढ्ने कन्टेन्ट भनेको यो कोर्समा यो के अरे स्ट्रिम साइफर अनि ब्लक साइफर र यो पढ्छौँ हामीले। एसिमेट्रिक की क्रिप्टोग्राफी चाहिँ हामी डिटेलमा पढ्छौँ। यसमा युज हुने अल्गोरिदम कस्तो छ, कुन कुन अल्गोरिदमहरू युज हुन्छ, त्यसको प्र्याक्टिकल इम्प्याक्ट कस्तो छ, हाम्रो रियल लाइफमा कसरी युज भइरहेछ, त्यो रियल लाइफमा कहाँ कहाँ युज भइरहेछ भन्ने कुरो चाहिँ हामी यो पार्ट चाहिँ हामी डिटेलमा पढ्छौँ। त्यति पार्ट चाहिँ यो एसिमेट्रिक एउटा पढ्छौँ अनि मोडर्नको यो डिटेलमा पढ्छौँ। यो चाहिँ हामी बेसिक डेफिनेसनहरू मात्रै पढ्छौँ। जस्तो सिमेट्रिक की क्रिप्टोग्राफी, सिङ्गल की क्रिप्टोग्राफीमा प्लेन टेक्स्ट म्यासेज इन्क्रिप्सन हुन्छ। अनि यसमा यो जुन सेक्रेट की छ नि, सेन्डर र रिसिभरले एउटै युज गर्छ कि। सेन्डर जस्तो यति पार्ट भनेको सेन्डरले ट्रान्समिट गर्नुभन्दा अगाडिको पार्ट भयो, सेन्डरले पनि त्यही की युज गर्छ। अनि इन्टरनेटको थ्रुबाट साइबर टेक्स्ट ट्रान्सफर भयो, साइबर टेक्स्ट रिसिभरले के अरे रिसिभ गरिसकेपछि त्यसलाई डिक्रिप्सन अल्गोरिदम युज गरेर प्लेन टेक्स्टमा कन्भर्ट गर्नु पर्यो। त्यो प्लेन टेक्स्टमा कन्भर्ट गर्नको लागि जुन डिक्रिप्सन अल्गोरिदमलाई चाहिँ हामीले जुन की एज अ इनपुट दिन्छौँ त्यो की चाहिँ सेन्डर र रिसिभरले सेम युज गर्छ। भने एसिमेट्रिकमा चाहिँ के हुन्छ भने डिफ्रेन्ट हुन्छ। एसिमेट्रिकमा चाहिँ के हुन्छ भने सेन्डरले म्यासेज इन्क्रिप्ट गर्नु पर्यो भने एउटा की युज गर्छ भने त्यो म्यासेजलाई रिसिभरले डिक्रिप्ट गर्नु पर्यो भने अर्को युज गर्छ। यसमा के हुन्छ भने जस्तो एसिमेट्रिकको केसमा चाहिँ के हुन्छ भने यो सेन्डर भयो है, लेट्स से राम भन्ने मान्छे भयो सेन्डर, अनि उसलाई म्यासेज कसलाई पठाउनु पर्ने छ, हरि भन्नेलाई पठाउनु पर्ने छ म्यासेज। यो चाहिँ रिसिभर भयो, यो चाहिँ हरि भन्ने मान्छे भयो है। कुन केसमा त भने एसिमेट्रिकमा है। अब एसिमेट्रिक क्रिप्टोग्राफी युज गर्यो भने यदि इन्क्रिप्सन युज गरेर कम्युनिकेसन गर्ने हो भने हरेकले के गर्छ भने दुईटा की जेनेरेट गर्छ। हरेक युजरले, जस्तो यो मान्छेले पनि के गर्छ, दुईटा की जेनेरेट गर्छ, 2 की। एउटा के हुन्छ पब्लिक की हुन्छ, अर्को प्राइभेट हुन्छ। उसले जेनेरेट गरेर राख्छ आफूले, ठिक छ। अब यो रिसिभरले पनि के गर्छ, यो हरिले पनि एउटा पब्लिक की जेनेरेट गर्छ, अर्को प्राइभेट की जेनेरेट गर्छ है। अनि अब हरिले के गर्छ भने यो पब्लिक की चाहिँ इन्टरनेट डोमेनमा सबैलाई अभाइलेबल गराउँछ है। अब यो पिबिएच भनौँ हरि भनेर है, उसले सबैलाई अभाइलेबल गराउँछ होइन। यो प्राइभेट की चाहिँ उसले के गर्छ, आफूसँग सुरक्षित राख्छ, यो कसैलाई पनि उसले प्रोभाइड गर्दैन। अब राम भन्ने मान्छेलाई हरिसँग कम्युनिकेट गर्नु पर्यो भने रामले पहिला के गर्छ भने हरिको पब्लिक की इन्टरनेटमा खोज्छ। उसले यो पब्लिक की पायो, पब्लिक की पाएपछि अब उसले के गर्छ भने इन्क्रिप्सन गर्छ। यो इन्क्रिप्सन अल्गोरिदम है,
इन्क्रिप्सन अल्गोरिथममा अब इनपुट के गयो, एउटा त के गयो, प्लेन टेक्स्ट गयो, हरिले क्रिएट गरेको प्लेन टेक्स्ट जाने भयो। अर्को यसमा इनपुट भनेको पब्लिक की, कसको त, हरिको। ठिक छ, त्यही भएर रामलाई हामीले के बुझ्नु पर्यो भने रामले हरिसँग इन्क्रिप्टेड वेमा कम्युनिकेसन गर्नु पर्यो र त्यो इन्क्रिप्सन चाहिँ यदि एसिमेट्रिक हो भने रामले पहिला हरिले पब्लिकली अभाइलेबल गरेको उसको पब्लिक की भेट्नु पर्यो, खोज्नु पर्यो। उसले त्यो हरिको पब्लिक की भेटेपछि अनि बल्ल उसले एसिमेट्रिक क्रिप्टोग्राफी युज गरेर हरिसँग कम्युनिकेसन गर्न सक्छ। अब रामले हरिको पब्लिक की पायो, पब्लिक की पाएपछि उसले के गर्छ, त्यो पब्लिक कीलाई र प्लेन टेक्स्टलाई इन्क्रिप्सन अल्गोरिथममा एज अ इनपुट दिन्छ। त्यसबाट के निस्कियो, साइफर टेक्स्ट निस्कियो। त्यसबाट यो साइफर टेक्स्ट भनेको इन्क्रिप्टेड मेसेज निस्कियो। इन्क्रिप्टेड मेसेज निस्केपछि अब यो इन्क्रिप्टेड मेसेज कसको पब्लिक की युज गरेर इन्क्रिप्ट भएको छ, हरिको पब्लिक की युज भएर इन्क्रिप्ट भएको छ। त्यही भएर अब यो साइफर टेक्स्ट चाहिँ हरिको प्राइभेट की बाहेक अरू कसैले पनि यसलाई डिक्रिप्ट गर्न सक्दैन। अब यो मेसेज इन्टरनेटमा ट्राभल भयो, सबै अरू मान्छेले पनि यो मेसेजलाई पाउन सक्छ, ह्याकरले यसलाई ह्याक गरेर रिड गर्न सक्छ। तर यो मेसेजलाई डिक्रिप्ट गर्नको लागि कसको की चाहियो, हरिको की चाहियो। कुन की त, प्राइभेट की, जुन चाहिँ कोसँग मात्रै छ, हरिसँग मात्रै छ। त्यही भएर यो साइफर टेक्स्ट हरिसम्म पुग्छ। अब हरिले के गर्छ, यो साइफर टेक्स्टलाई इनपुट दियो, डिक्रिप्सन अल्गोरिथम युज गर्छ। डिक्रिप्सन अल्गोरिथममा इनपुट उसले के दियो, रामले पठाएको साइफर टेक्स्ट दियो, अनि की कुन युज गर्यो, आफ्नो युज गर्यो। कस्तो की त, प्राइभेट की। अनि बल्ल उसले त्यसलाई मेसेज डिक्रिप्ट गर्न सक्यो। भनेपछि अघि न सिमेट्रिक कीमा सेन्डर र रिसिभरले एउटै की युज गरेको थियो भने अब एसिमेट्रिक की क्रिप्टोग्राफीमा के युज भयो त भने दुईटा डिफ्रेन्ट की युज भयो के। इन्क्रिप्सन गर्ने बेलामा रिसिभरको पब्लिक की युज गरेर इन्क्रिप्ट भयो भने डिक्रिप्ट गर्ने बेलामा रिसिभरले आफ्नो प्राइभेट की युज गरेर डिक्रिप्ट गर्यो। दुईटा डिफ्रेन्ट की युज गरेर इन्क्रिप्सन र डिक्रिप्सन हुने भएको हुनाले यसलाई चाहिँ हामी के भन्छौँ, एसिमेट्रिक की क्रिप्टोग्राफी भन्छौँ। र यसको एडभान्टेज भनेको यो एकदमै सेक्योर छ, र यसको डिसएडभान्टेज भनेको यो कम्प्लेक्स छ, यसको टाइम कन्ज्युमिङ छ। र यसको डिफ्रेन्सेसहरू जस्तो सिमेट्रिक र एसिमेट्रिकमा के डिफ्रेन्सेस छ भन्ने कुरो हामी डिटेलमा कमिङ सेसनहरूमा हेर्छौँ। यसरी इन्क्रिप्सन गर्ने बेलामा एउटा की, डिक्रिप्सन गर्ने बेलामा एउटा की युज हुने भएको हुनाले यसलाई चाहिँ हामी एसिमेट्रिक की क्रिप्टोग्राफी भन्छौँ। सर यो प्राइभेट की मेसेज अनुसार फरक हुन्छ कि सधैँ एउटै हुन्छ उनीहरुको? हैन, सधैँ एउटै हुन्छ। तिमीले अब इन्क्रिप्सन युज गरेर के अरे ऊ गर्ने कम्युनिकेसन गर्ने हो भने तिमीले पहिला आफ्नो पब्लिक की र प्राइभेट की जेनेरेट गर्छौ। तिम्रो पब्लिक की र प्राइभेट की एकचोटि जेनेरेट गर्ने हो। अनि तिम्रो प्राइभेट की चाहिँ आफूसँग सेभ हुन्छ, पब्लिक की चाहिँ तिमीले पब्लिकली अनाउन्स गर्छौ। अनि मैले तिमीसँग कम्युनिकेसन गर्नु पर्यो भने मैले तिम्रो पब्लिक की खोज्छु, अनि तिम्रो पब्लिक कीबाट मैले इन्क्रिप्ट गर्छु। अनि पब्लिक र प्राइभेट कीमा यस्तो रिलेसन राखेको हुन्छ, म्याथमेटिकल रिलेसन हुन्छ कि जब प्राइभेट की र पब्लिक की जेनेरेट गर्ने बेलामा नै त्यो म्याथमेटिकल रिलेसन राखिदिएको हुन्छ। अनि पब्लिक कीबाट इन्क्रिप्ट गरेको मेसेजलाई त्यही पब्लिक की सँगै जेनेरेट गरेको प्राइभेट कीले मात्रै डिक्रिप्ट गर्न सक्छ कि। त्यो भोक्याबुलरीहरू जस्तो अब इन्क्रिप्सन पढ्ने बेलामा यो टर्म्सहरू नर्मली आइरहेको छ। त्यही भएर यो हामीले के याद गर्नु पर्यो भने प्लेन टेक्स्ट भनेको के त भनेको इङ्ग्लिस ल्याङ्ग्वेजमा लेखिएको टर्म्सलाई चाहिँ हामी प्लेन टेक्स्ट भने मात्रै हो है। डेटा द्याट क्यान बी रिड एन्ड अन्डरस्टुड विदाउट एनी स्पेसल मेजर, कुनै पनि स्पेसल जस्तो इन्क्रिप्सन डिक्रिप्सन नगरेर सिम्पली रिड गर्ने म्यासेज फर्मेटलाई चाहिँ हामी प्लेन टेक्स्ट भन्छौँ। नर्मली हामी इङ्ग्लिस ल्याङ्ग्वेजमा लेखिएको टर्म्सहरूलाई चाहिँ हामी प्लेन टेक्स्ट भन्छौँ। अनि इन्क्रिप्सन अल्गोरिथम भनेको प्लेन टेक्स्ट म्यासेजलाई हाइड गरेर अथवा प्लेन टेक्स्ट म्यासेजको फर्मेट चेन्ज गरेर नबुझिने फर्मेटमा पठाउने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ, इन्क्रिप्सन अल्गोरिथम भन्छौँ। जस्तो यो केसमा हामीसँग म्यासेज थियो, यो कन्फिडेन्सियल मेमो ले अफ एट द लेक भ्यू स्टोर विल बिगेन भनेर हामीसँग यो म्यासेज थियो।
तर यो मेसेजलाई चाहिँ हामीले के गर्यौँ एउटा अल्गोरिदम युज गर्यौँ अल्गोरिदम युज गरेर यो अल्गोरिदमले के गर्छ भने चाहिँ यो पढ्न नसकिने नबुझिने ल्याङ्ग्वेजमा के अरे वर्डमा उसले कन्भर्ट गर्छ हो यो चाहिँ प्लेन टेक्स्ट भयो इङ्ग्लिस ल्याङ्ग्वेजमा लेखिएको इन्क्रिप्सन अल्गोरिदमले चाहिँ त्यसलाई के गर्छ भने चाहिँ यो फर्मेटमा कन्भर्ट गरिदिन्छ कुनै मान्छेले त्यो मेसेज पायो भने पनि त्यसबाट कुनै अर्थ निकाल्न सक्दैन उसले त्यसबाट कुनै मिनिङ निकाल्न सक्दैन त्यसलाई चाहिँ हामी साइफर टेक्स्ट भन्छौँ भने यसरी प्लेन टेक्स्टबाट साइफर टेक्स्टमा कन्भर्ट गर्ने प्रोसेसलाई अथवा अल्गोरिदमलाई चाहिँ हामी इन्क्रिप्सन अल्गोरिदम भन्छौँ साइफर टेक्स्ट भनेको त हामीले इन्क्रिप्टेड प्लेन टेक्स्टलाई चाहिँ हामी साइफर टेक्स्ट जुन चाहिँ अनरिडेबल फर्मेटमा हुन्छ भनेर भन्यौँ त्यसबाट हामीले कुनै मिनिङ निकाल्न सक्दैनौँ र डिक्रिप्सन भनेको ठ्याक्क त्यसको इन्क्रिप्सनको रिभर्स प्रोसेस साइफर टेक्स्टबाट प्लेन टेक्स्टमा कन्भर्ट गर्ने ओरिजिनल मेसेजमा कन्भर्ट गर्ने प्रोसेसलाई चाहिँ हामी साइफर टेक्स्ट भन्छौँ की भनेको एउटा सेक्रेट इन्फर्मेसन हो जुन चाहिँ हामीले इन्क्रिप्सन अल्गोरिदममा इनपुट दिन्छौँ जसले गर्दा हाम्रो प्लेन टेक्स्ट मेसेज चाहिँ साइफर टेक्स्टमा कन्भर्ट हुन्छ क्रिप्टो एनालाइसिस भनेको द आर्ट अफ ब्रेकिङ साइफर हैन द आर्ट अफ ब्रेकिङ साइफरलाई चाहिँ हामी क्रिप्टो एनालाइसिस भन्छौँ यो नर्मली ह्याकिङ जस्तै भयो ह्याकिङ पनि डिफ्रेन्ट के अरे डिफ्रेन्ट टाइप्सको हुन्छ कुनै इथिकल ह्याकिङ हुन्छ कुनै अनइथिकल ह्याकिङ हुन्छ हैन क्रिप्टो एनालाइसिस भनेको सिम्पली के बुझ्नु पर्यो भने जुन हामीसँग साइफर टेक्स्ट छ त्यो साइफर टेक्स्टलाई प्रपर कीको नलेज बिना फेरि रिडेबल फर्मेटमा कन्भर्ट गर्न सक्ने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ क्रिप्टो एनालाइसिस भन्छौँ कुरो बुझ्यो नि हैन हामीसँग साइफर टेक्स्ट छ त्यो साइफर टेक्स्टलाई विदाउट नलेज अफ की जस्तो हामीलाई कुनै पनि डिक्रिप्सन गर्ने बेलामा हामीसँग इनपुट के हुनुपर्छ यो साइफर टेक्स्ट साइफर टेक्स्ट यो भयो डिक्रिप्सन अल्गोरिदम यो भयो अनि साइफर टेक्स्ट एउटा इनपुट भयो अनि अर्को इनपुट के हुनु पर्यो की हुनु पर्यो अनि बल्ल हामीले के निकाल्न सक्छौँ प्लेन टेक्स्ट निकाल्न सक्छौँ तर यदि साइफर टेक्स्टबाट डाइरेक्ट उले प्लेन टेक्स्ट निकाल्न सक्यो भने विदाउट नलेज अफ की त्यो प्रोसेसलाई चाहिँ हामी के भन्छौँ क्रिप्टो एनालाइसिस भन्छौँ यो भनेको हामीले इन्क्रिप्ट गरेको मेसेजलाई ब्रेक गर्नु हो किनभने सस्तो मैले मेसेज पठाएँ गणेशलाई एउटा की युज गरेर गणेश र मैले के गर्यौँ एउटा की सेयर गरेर इन्क्रिप्सन अल्गोरिदम एउटा की सेयर गर्यौँ ल हामी यो की युज गर्छौँ भनेर अनि हामीले मेसेज चाहिँ इन्क्रिप्टेड वेमा पठायौँ इन्टरनेटको थ्रुबाट अब त्यो मेसेज केही गरेर सपोज विवेकले पायो र विवेकले त्यो मेसेजलाई चाहिँ डिकोड गर्न सक्यो डिक्रिप्ट गर्न सक्यो तर के अरे विवेकलाई गणेश र मैले एक्सचेन्ज गरेको कि थाहा छैन तर पनि उसले त्यसलाई प्लेन टेक्स्टमा कन्भर्ट गर्न सक्यो भने जुन विवेकले प्रोसेस युज गर्यो नि विदाउट नोइङ द प्रपर की विवेकले साइफर टेक्स्टलाई प्लेन टेक्स्टमा कन्भर्ट गरेर रिड गर्न सक्यो त्यो प्रोसेसलाई चाहिँ हामी के भन्छौँ क्रिप्टो एनालाइसिस भन्छौँ है अनि क्रिप्टोग्राफर भनेको क्रिप्टोग्राफी गर्ने मान्छे जस्तो इन्क्रिप्सन गर्ने डिक्रिप्सन गर्ने मान्छेहरूलाई चाहिँ हामी के भन्छौँ क्रिप्टोग्राफर भन्छौँ भने क्रिप्टो एनालिस्ट भनेको क्रिप्टो एनालाइसिस गर्ने मान्छेलाई चाहिँ हामी क्रिप्टो एनालिस्ट भन्छौँ जस्तो ह्याकरहरू चाहिँ क्रिप्टो एनालिस्ट भयो अनि क्रिप्टोलोजी भनेको द ब्रान्च अफ साइन्स द्याट स्टडिज द म्याथमेटिकल फाउन्डेसन अफ क्रिप्टोग्राफिक मेथड क्रिप्टोग्राफी मेनली साइन्स नै हो किनभने कीहरू के अरे कीहरू जेनेरेट गर्ने अनि कीलाई कतिमा सब्स्टिट्युट गर्ने त्यो जति पनि हामीले पढ्छौँ सबै म्याथमेटिक्स रिलेटेड नै हो त्यही भएर म्याथको एउटा ब्रान्च जसले चाहिँ क्रिप्टोग्राफीको फाउन्डेसन बनाएको छ त्यसलाई चाहिँ हामी क्रिप्टोलोजी भन्छौँ र इन्कोडर इन्क्रिप्सन र डिक्रिप्सन गर्नेलाई चाहिँ हामी साइफर भन्छौँ